Hello guys, good morning. Welcome to another vlog. Oily Banigo, Bank No Bazigosa, Razama, Udda, the Algid Dila, Log, Art Boys Ayatu, Kinaman, Izoma, Sudahiri Log, Barra the Boys Ayatu, and Yetauta Gorda, the Algadi, Sudaibani Dilabo, Tiovaravani, Udna, Algadi Dilabo, Raza Zimponis and Alzilai as a Kinamane, Bira Simpson, Panibani Poiraza, Chisoponisa, and Tiovaravani Hassi, Jimzana, Alzilago, Raza आज Udda, the Edambo, when Lagiras, I don't know, Izo. खाजा मैले अलिक छिटो खाथे होला त्यो भएर पनि सायद हैन एकदम भोक लागिरहेछ अब चाहिँ म भनेको फटाफट खाजा आज चाहिँ टाको होममेड टाको बनाउनु पर्यो त्यसपछि खानपिन गरेर मेरो दिउँसो तिर भनेको घरमै अलिकति यताउता काम छ र बाहिर जाने पनि काम छ अहिले दिउँसो खेर बाहिर पनि निस्किन्छु अब चाहिँ म किचनमा लागे यस आज खाजा पनि हिजो राति नै खाएको किनभने बाहिर त ब्ल्याङ्केट किनेको गाथे त्यसपछि आएर चाउचाउ खाएको बिर्सेछु तर आइ डोन्ट नो के भन्न छिटो भोक लाग्यो है नभए अरु बेला त म भनेको प्राय एक्सरसाइजहरु गर्थे नयाँ दे गरेर आइसके पछाडि मात्र प्राय भनेको लगभग अलि ढिलो किनभने हामी खाना भनेको अलिकति ढिला खान्छौँ क्या किनभने बिहान यताउता गर्दा देउते भइहाल्छ एक्सरसाइज गरेर आएर म प्राय हल्का ब्रेकफास्ट खाइरहेको हुन्छु अनि खाना भनेको लगभग एक जस्तो बजेको हुन्छ तर आज बिहानै भोक लाग्यो है लाग्यो चाहिँ खानै पर्यो चिकन रेडी गाइज टाकोको लागि रोटी हुँदैछ म चाहिँ दुईटामा खानु पर्यो प्लस यता सबै भेजीहरू यहाँ भनेको मशरूम भयो क्याप्सिकम भयो चिकन भयो प्लस सिलुजी भनेको यस्तो पत्तामा खाने अरे ऊ रोटीमा नखाने अरे किनभने एकदमसँग चाहिँ क्यालोरी धेर हुन्छ भनेर सिलु एकदम कन्सियस थिए नि त त्यो भएर र गाइस सिलु पनि मलाई हेल्प गरिदिनु सिलु वेलकम टु ब्लग तिमीलाई आज फेरि थ्याङ्क यू तिमी के काट्दैछौ एभ्रीबडी म टमाटर काट्न मन लाग्यो सघाउन आएको त्यो काट्दै काट्दै त्यो भुत्यो जस्तो छ त्यो कस्तो धेरै भुत्यो भएछ पुरै रेड दा पनि काटेर लु अचम्म भयो हामीसँग काँक्रा छ कि छैन छ ओके रेड मसरुम र चिकन पाइदिएछ तिमीले सके काट्दै सबै अलमोस्ट कुकुम्बर काट क्युकुम्बर कि कुकुम्बर क्युकुम्बर काँक्रा भन्छ क्युकुम्बर तर गाइस अलमोस्ट रेडी भइसकेछ मैले यहाँ क्याप्सिकम पनि हालिदिएको छु फाइनल हाम्रो मेरो लागि यहाँ रोटी दुईटा प्लस चिकनहरू काँक्रा सबै कुरा यहाँनिर सिलुले खोर्सानीहरू हालेको छिन् है त्यस पछाडि सिलुको चाहिँ त्यसमा हाने सिलु तिमी प्लस यहाँ केचपहरू पनि रेन्ज पाइदियो सकिएको रहेछ है अर्को मेन भनेको रेन्ज पनि थियो अब सकेको होइन खाँदै नखाएको डेटेक्सर रहेछ कहिले नखाएर यसो हेरेको डेटेक्सर भएछ चम्चाले चम्चा चम्चा रगाइ अब टक्क टाको बनाइन्छ त्यस पछाडि टक्क खाने है त तिमी त्यसमा खाने टपिङ सुरुमा के लाउनुपर्छ एकचोटि लाउनु चाहिँ एउटा चम्चा अब एउटा लिएर आउँछु गाइस टाको चाहिँ एकदम बवाल मलाई मिठो लाग्छ है पर्सनली एकदम फेरि मलाई त रोटीमा मिठो लाग्दैन फेरि सिलो चाहिँ फेरि मलाई फेरि यो हुन्छ नि लेटिसमा कि त यो आइस वर्कमा चाहिँ एकदम मिठो हुन्छ हो यसमा अब ठ्याक अलिक दही र उहा दही पनि छ त हालिदिएँ ए दही पर्दैन हो अनि पेपर प्याज हालौँ है त्यस पछाडि यहाँ हालियो प्याज हालौँ त्यस पछाडि भनेको काँक्रा हालौँ त्यसपछि यहाँको खोर्सानी हालौँ यो चाहिँ स्पाइसीवाला हो है त यो चाहिँ एउटा स्पाइसीवाला छ स्पाइसी दुईवटा हालौँ ल यो पिरो हो यो अमिलो हो मैले टमाटर हाल्न बाँकी रह्यो पेपर र नुन चाहिँ भएन सागपात हालौँ अलिकति त्यस पछाडि भनेको ल यति हालियो यो तपाईँलाई लेटुस राखेको ए यहाँ लेटुस पनि रहेछ अर्को ल अब टक्क हालिसके पछाडि भनेको अलिकति यसमा रेन्ज हालौँ केचप हालौँ सरी अब यो चाहिँ भनेको येलो मस्टर्ड अलिकति हालौँ यो पनि येलो मस्टर्ड हालौँ फाइनल भनेको यस्तो हो अब टक्क सिलुको चाहिँ झन् जम्बो भयो त सिलु तिम्रो त अनि के हाल्नु भने म केही हाल्दिनँ रेन्जहरू मन पर्छ सिलुको ठ्याक्क यसरी पक्रिने मिठो लाग्छ एक्सिडेन्ट भयो क्या यो च्यात्यो क्या एकदम हेल्दी पनि क्या यो खानेकुरा किनभने सबै सागपातै जस्तो हुन्छ यहाँ पुरा गाइज अहिले चाहिँ भनेको दिउँसो 3 बजेको छ र एकदम चिसो छ पुरै घाम पनि लागेको छैन अघि त पानी पर्दै थियो र आज चाहिँ हामी भनेको थोरै सपिङमा हाम्रो अब चिसो पनि एकदम लागिसकेको छ जाडोको लुगाहरू एक दुईवटा किन्नुपर्ने थियो सिलुको पनि किन्नुपर्ने छ अरे त्यसको लागि भाइ त हामी निस्किन आँट्यो है त कस्तो बवाल बाइक रहेछ हौ यहाँ खोइ त ला के भयो त यार हिजो बेट फेरि आजै फेरि
बल्दैन त यो त अनि के भयो यो त अ कति पनि भएको छैन किनेको व्हाट द हेक इज दिस हिजो भर्खर चेन्ज गरे मैले कम्प्लेन गरेर फिर्ता सिलो तिमी बजार जाने एकदम रेडी छोड दे म त्यसलाई कम्प्लेन गर्छु यस जाडो भयो नि जाडो भयो नि रमाइलो हुन्छ यस्तो जाडो भयो है चिसो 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 पख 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 गाडीको चाबी खोल्छ त्यो आइटम मैले ब्याट्री हिजो मात्रै फेरेको हिजो कि अस्तिको दिन फेरेको है होइन त्यो फिर्ता हुन्छ त्यो त्यसको सब्सक्रिप्सन हुन्छ नि त कहाँ जाने हो हामी हामी ग्रे भाइन मल जाउँ न कति कति टाइम लाग्छ यहाँदेखि त धेर लाग्दैन होला 20-25 15-20 मिनट म्याक्सिमम 20 मिनट सुरगाज हामी आइसकेको छौँ र एकदमै चिसो पनि छ जाडोको बेलामा एक वर्ष भन्दा पनि सात आठ महिना सात आठ महिना पछाडि आइसक्यो पुरै जाडो थिएन नि त्यतिखेर फ्राइडे भएर होला मल पनि बिजी बिजी लगाइज फर्स्ट स्टप हाम्रो बर्लिङटन हामी छिरिसकेको छौँ ब्याग कति धेरै रहेछ गाइज हेर्नु न ब्यागै ब्याग सेलमा रहेछ है गाइज हाम्रो पनि एउटा लगेज चाहिँ पनि रहेको छ किनभने ट्राभलहरू गर्दा यताउता मिनी ट्राभल गर्दा मिनी चाहिँ क्या हाम्रो यिनीहरू नेसनल ट्राभल मिनी ब्याग चाहिएको छ किनभने हामी यहाँ युएस घुम्छौँ नि त अब बिस्तारै अहिले हामी केही काममा अल्झिरहेको छौँ होइन यो काम सकिने बित्तिकै हामी कहाँ कहाँ जान्छौँ के तपाईँहरूले ब्लगमा त्यसबाट थाहा पाइहाल्नुहुन्छ है तपाईँ ज्याकेट हेर्दै गयो किनभने एकदम चिसो छ नि त एउटा भने जस्तो पाइएछ भने एउटा ज्याकेट एउटा दुइटा ज्याकेट पनि किन्नु पर्ला है सुरगाजी एकदम मन पर्यो है रातो मेरो हाफ खासै ज्याकेट छैन पनि एउटा मात्र छ यो ठिक लाग्यो यो एउटा किन्नु पर्ला है त सिलु नै हरान गाज बल्ल बल्ल यहाँ भेट्यो सिलु के हो अनि तिमी कहाँदेखि छिरेको कहाँ छौ त मान्छे हरायो भने झन्डै म नोटिस दिएको अगाडि र सिलुको बानी चाहिँ भनेको एकतिरबाट टक्क छिर्छिन नि किनभने मल त यत्रो ठुलो छ नि त पर पर पल्लो कुनादेखि कहाँ छिरेको कहाँ जान्छ नि कहाँ जान्छ हेर्दा हेर्दै अन्तिममा पुरै भेट्नै गाह्रो हुन्छ ल केटाकेटीहरूको खेल्नेहरू पनि यता किड्सको खेल्नेहरू पनि छ प्लस हो भोक लाग्यो सिलुलाई भोक लाग्यो अरे गाइस त्यहाँनिर खाने ठाउँ थियो होइन त्यो भनेर र गाइस हामीले त्यो लगेज चाहिँ अहिले किन्दौँ किनभने त्यो अहिले किन्दाखेरि भनेको यहाँ फेरि डोरेर हिँड्नुपर्ने हुन्छ हाम्रो अझै उता काम पनि छ होइन त्यसो भन्दा बरु अन्तिमतिर जानु पर्यो भनेर अहिले चाहिँ भनेको बरु यता अरू अरू ग्रोसरी गरिसक्ने त्यस पछाडि मात्र हामी अन्तिममा त्यहाँ किनेर उताउतै जानु पर्यो भनेर खास अहिले हामी नकिने हो र गाइस चाहिँ 1908 चाहिँ यो ग्रेप बाइन यो सिटी यस्तो रहेछ हेर्नु न सबै पहिलाको पिक्चरहरू त्यतिखेर मार्केट यसरी 99 यसरी लाग्दो रहेछ है यस्तो भवाल अहिले त अब पुरै भवालै छ नि त होइन त्यतिखेरको पिक्चरहरू सबै यो मलमा राखेको रहेछ क्या रेन फरेस्ट क्याफे हेर्नु है त टक्क अब नामै रेन फरेस्ट हेर्नु त अब हेर्ने पुरै क्रोकोडाइल छ है हेर्नु है त अब ए ल क्रोकोडाइल हेर्नु त ल सेम रियल छैन त हेर्नु त ल खेल्ने कुरा हाम्रो नेपालमा चाहिँ पैसा हाल्ने सिस्टम पनि रहेछ है उफ माइन्ड डराएर राखेको छ त्यहाँनिर देखिनु पुरा हल्लेको के हो सिलु क्रोकोडाइल हल्ली त सात त तिम्रो जाँदैछ त अनि आर्टिफिसियल भने थाहा हुँदा हुँदैन कस्तो डर लाग्यो कि ल हेर्नु न गाई चाहिँ यहाँ पुरै ल रियल टाइपको है माथितिर झुन्डेर बसेको गाई चाहिँ पुरै रेस्टुरेन्ट हो होइन तर यहाँ यस्तै यो जनावरहरू अब त्यहाँ क्रोकोडाइलहरू भयो यतातिर पिजनहरू भयो एनाकोन्डाहरू भयो माछाहरू भयो सबै कुरा एकदमसँगले हेर्नु न कति जङ्गली टाइपको छ होइन यहाँ भित्र जाँदा टक्क बसेर खाने त हुन्छ हेलो माछाले यता बसेर खाने बार रेस्टुरेन्ट हेर्नु यहाँ भित्र पुरै पुरै जङ्गल टाइपको छ हेर्नु त पुरै त्यहाँभित्र बार कसँग तर गाइस पुरै यहाँ फोटो खिच्ने ठाउँ रहेछ किनभने अब ए क्रिसमसहरू लागिसकेको छ नि त हेर्नु न लाइट मलमा यसो एट्र्याक्टिभ त बनाउनु पऱ्यो नि त यहाँनिर होइन फिलु कस्तो फिल भइरहेछ त लाइटमा राम्रो भइरहेछ क्रिसमस आए टाइपको फिल भइरहेछ हो क्रिसमस आए जस्तै भइरहेछ ओके ल लेट्स गो जाउँ होला अब जाउँ बाई बाई भन र फाइनली सिलुले खोजेको स्टोर भेट्यौ सिलु तिमीले के खोजेको भर्खर न्यू ओपन भएको हो कि त्यही भएर तिमीले के खोजेको खास गर्नु चाहिँ ए हो
Guys, Sila le pure bedin tiri rahe chahe, varay andi ma. Kasto funny bo, maje pure ek round aane ra. Mali suru ma zaha din lagu the tiri re khudna gaku. Sila let's go abjam. Tiri rahe chahe, let's go ina. Danna bedin chahe. Kotha pade reason agi re kotha mein. Tiri rahe chahe, zaha kisi tarah mein. Aur ki color khudu. Aur ki lugaye chahe, unka simple color different lugaye. Aur ke alma hai, chum. Line guys, yehi kora chahe. Sura guys pure अदर भयो सँगै पुरै जन चिसो परेको छ लेट्स गो हाम्रै पालो जो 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 सिलो हाम्रो गाडी कहाँ छ यहाँ त होइन यार लास हिँड्नु पर्यो अब उडाउन निस्केको भए हुन्छ ए त्यहाँबाट हो सुरु गए हामी छिरेको अर्कैतिरबाट तर अर्कैतिरबाट निस्केछौँ है त्यो भएर चिसोमा जन हिँडाइ भयो निस्काइ भनेको यहाँ कहाँ माथिबाट गाडी भनेको कहाँ तल उता तल हो होइन त्यो भएर हामी इन्ट्री भनेको उतापट्टिबाट हानेछौँ एक्जिट अर्कैपट्टिबाट हानेछौँ क्या त्यो भएर हल्का हिँडाइ भयो सुरगाज घर आइपुग्यो लास्टै भोक लाग्यो है सिलु तिमी के तताउँदैछौ यहाँ सिलु ती भोक लागेर पुरै रेडिमेड समोसाहरू के खानाहरू छ नि किनभने खासा पनि खाइएन त्यहाँ ठाउँ खानै भनेको लाइन बेसी थियो यताउता गरेर रात परिहाल्यो खाना चाहिँ बचाउ ल र बाहिर गएर आएर एकदम चिसो पनि भयो त्यो भएर एकदम मटनको सुप खानु पर्यो भनेर मटन एक पोका निकालिदिएको छु सिलाले खाना साना त्यहाँ बसाइदिन्छु म कुकरमा बसाउ छिटो हुन्छ मटन सिटी लगाइदिउँ न आज म तिन सिटी जति लगाइदिन्छु ल मिठो हुन्छ कि भइहाल्छ नि र एकदम हतार हतार पनि भयो मटनलाई आज कुकरमा सिटी लगाएर बनाइदिनु पऱ्यो नयाँ स्टाइलले मासु पखालिसकेको छु है मैले मसला पाएको छ अब यहाँ मटन हालेर बेलाउन आएको है मटन पनि एकदम रेडी छ यहाँ सुरुकै एकदम मटन बनिसकेको छ अब धनिया हाल्दा माथि रह्यो मटनमा धनिया पनि यहाँ काटेर एकदम रेडी बनाइसकेको छु टक्क धनिया हालिदिउँ त्यस पछाडि भनेको यसलाई टक्कै एकताल तना चलाइदिउँ है तलाइदिउँ भएछ चलाइ ल अब चाहिँ एकदम मटन लुक्स यमी यमी है त सुरुकै मटन रेडी खाना अरू केही पनि मैले बनाइनँ किनभने एकदम अल्छी पनि लाग्यो अरू बेला नभए म अचार सचार बनाएर खाने ढिला भयो क्या उतादेखि आउँदै गर्दा अनि सिलु पनि खाना नखाने भने उसले थोरै मटन मात्र खाइन् त्यसमा त मलाई अरू पकाउन अल्छी लाग्यो यही मटनको सुप बनाएँ एउटा प्याजले खाना त्यति भए भइहाल्यो कहिले काहीँ त खानपिन पनि एकदम मस्त भयो अब आजको ब्लग म यिनीहरू एन्ड गर्न आँटेको आज भनेको हामी बाहिर मलतिर गयौँ कति लगभग दिउँसोतिर गएको थियौँ आउँदा गर्दै बेलुका भइहाल्यो आएर खानासाना पकाउँदा गर्दा अहिले भनेको लगभग कति 9 जति बजिसकेको छ अब आजको ब्लग म एडिट गर्छु नभए अहिले फेरि भिडियो अपलोड गर्नलाई ढिला हुन्छ आइपुगे तपाईँलाई आजको ब्लग मन पऱ्यो होला मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र जाँदै फेरि पनि भन्छु भोट फर सागर ढकाल है त किनभने डडेलधुराबाट एकदम सागरजी उठ्नु भएको छ एकदम राम्रो मान्छे होइन
त्यसो हुँदा तपाईँ हामी सबैले सपोर्ट गर्नुपर्छ क्या. राम्रो मान्छे आउनु पऱ्यो, म हिजो पनि भनिरहेछु, आज पनि भनिरहेछु, अन्तिममा जाँदा पनि त्यस्तै सम्झिहालेँ. उहाँहरूको लागि सानो भोट माग्दैछु होइन, भोट गर्नुहोला. एकदमसँगले पैसा बाँडेका कुराहरू पनि आइरहेका छन् होइन, त्यसको पछि लाग्नुभन्दा पनि राम्रो मान्छेलाई भोट दिनुहोला. मेरो अनुरोध चाहिँ यही छ है त. थ्याङ्क यू सो मच, बाई बाई.